यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। पशुपंक्षी तथा मत्स्य क्षेत्रको दिगो विकास मार्फत खाद्य सम्प्रभुता, आत्मनिर्भरता र समृद्ध प्रदेश निर्माणमा योगदान पुर्याउने। मत्स्य तथा पशुपालन व्यवसायीलाई व्यवसायीकरण गर्दै आय आर्जनको भरपर्दो स्रोतको रूपमा विकसित गरी गरिबी न्यूनीकरण तथा खाद्य पोषण सुरक्षामा प्रत्यक्ष योगदान पुर्याउनु यस कार्यालयको प्रमुख उद्देश्य हो। जिल्लालाई दूध, फूल, मासु र माछामा आत्मनिर्भर बनाउँदै मत्स्य तथा पशुपन्छी पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गर्ने। मत्स्य तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गरी खाद्य तथा पोषण सुरक्षा, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने। कृषकको आवश्यकता अनुसार स्वच्छ, स्वस्थ मत्स्य तथा पशु पक्षी जन्य वस्तुको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी ग्रामीण जनताको आर्थिक स्तरमा सुधार ल्याउने। यस जिल्लाको पशुपालन क्षेत्रको व्यवसायीकरण तथा पशु स्वास्थ्य सेवामा निरन्तर लाग्ने सहयोगी तथा समन्वयकारी भूमिका प्रदान गरी सम्पूर्ण कृषक तथा पशुपालन व्यवसायीहरूलाई उन्नति प्रगतिको बाटोतर्फ लैजाने यस कार्यालयको मुख्य उद्देश्य रहेको छ। आगामी दिनमा समेत पशुपन्छी तथा मत्स्य विकासका माध्यमबाट स्वरोजगार प्रवर्धन गर्न आय आर्जनका वैकल्पिक अवसरहरू सिर्जना गरी कृषक समुदायको गरिबी न्यूनीकरण, शारीरिक पोषण र जीवन स्तर सुधार गर्दै व्यवसायीकरण, उत्पादन विविधीकरण तथा बजारीकरण गरी पशुपन्छी तथा मत्स्य जन्य उत्पादनमा प्रादेशिक आत्मनिर्भरता हासिल गर्ने। हजुरलाई स्वागत छ कार्यक्रममा। तपाईं सूचना अधिकारी हुनुहुन्छ यस केन्द्रको। गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए, यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन् र कार्यालय कसरी अगाडि बढ्छ यो आर्थिक वर्षमा? हाम्रो आर्थिक वर्ष सुरु भएको लगभग अहिले 80-81 होइन, अहिले त्रैमासिक वाइजमा हाम्रो कार्यक्रमहरू आइरहेका छन्, त्यो अनुसार गरिरहेका छौँ। अब हाम्रो अहिले भन्नुपर्दा तपाईँको पहिलो त्रैमासिक बितिसकेको अवस्था, अब साउनदेखि भदौ असोज असार साउन भदौ असोज अहिले कार्तिक मङ्सिर पुस लगभग दोस्रो त्रैमासिक सकिसके र त्रैमासिक अब हामीले चाहिँ सम्पादन गर्ने कार्यक्रमहरू जस्तै हाम्रा गोष्ठीहरू हुन्छन्। हिजो भर्खर पनि हामीले भ्याक्सिनेटर सम्बन्धी गोष्ठी गरेका छौँ यहीँ नजिकै कार्यक्रम। त्यसमा चाहिँ अब गाई भैँसीको खोरेत खोप सम्बन्धी हामी कहाँ भ्याक्सिन आएको छ, खोप आएको छ, हामीले चाहिँ अब त्यो प्रत्येक स्थानीय तहमा पत्र पठाएर त्यहाँबाट भ्याक्सिनेटर नियुक्त गरिदिनुहुन्छ साथीहरूले, अनि त्यही भ्याक्सिनेटरले हामीले यहाँबाट नियुक्ति दिएर अनि आवश्यक कति समयहरूको पालिकामा भ्याक्सिन दिएर त्यो खोरेत खोपको एउटा अभियानको रूपमा जुन प्रदेश सरकारले लागू गरेको छ त्यसले न्यूनीकरण गर्न चाहिँ नि त्यो खोप भ्याक्सिनको काम गरिरहेका छौँ। र योभन्दा पहिला गरेका सम्पन्न भएका कार्यक्रमहरू जस्तो हाम्रो पहिलो त्रैमासिकमा यही पनि कुकुरको वन्यकरण कार्यक्रम सम्पन्न गरेका थियौँ, त्यसमा चाहिँ हाम्रो सिद्धार्थनगर पालिकासँग चाहिँ प्राविधिक सहयोग र एउटा हाट नेपाल भन्ने टेक्निसियन टिम छ त्योसँग प्राविधिक सहयोग लिएर उहाँहरूको चाहिँ एक्सपर्टिजहरू आउनुहुन्छ। अनि विशेष गरी यो जुन छाडा कुकुरहरू हुन्छ नि बाटोहरू यताउति घुमिरहेका तिनीहरूलाई टार्गेट गरिकन अब भोलिका दिनमा चाहिँ अब बच्चा जन्माउनेदेखि लिएर त्यो ऱ्याबिज अन्त गर्ने उद्देश्यले लगभग हामीले यहाँ एक हप्ते साप्ताहिकै कार्यक्रम चलेको थियो कुकुर वन्यकरणको। त्यसमा लगभग 300+ कुकुर हाम्रो चाहिँ यहाँ छाडा कुकुरहरू चाहिँ वन्यकरण भएका थिए। त्यसै गरी हामीले यही कार्यक्रम फेरि तिलोत्तमा नगरपालिकामा पनि चलाएका थियौँ। न हाम्रो कार्यक्रम सुरुवातको बेलाको कार्यक्रम सार्वजनिकरण पनि भइसकेको छ र अब चाहिँ लगभग यो दोस्रो चौमासिक सकेर तेस्रो स्टार्ट हुँदैछ र केही विभिन्न सानसाना गोष्ठीहरू हुन्छन्। एउटा कृषक स्तरीय तालिम पनि हामीले चलायौँ गाई भैँसीको, यस्तै यस्तै कार्यक्रमहरू चाहिँ हाम्रो कार्यालयले सञ्चालन गरेको छ। र नियमित काम गर्ने भनेको डिस्पेन्सरी सेवा हो, त्यहाँ आएका अब कुकुर, बाख्रा, गाई, भैँसी, बिरालो जेको पनि चाहिँ उपचारहरू र आकस्मिक सेवाहरू आवश्यक परे ठाउँमा औषधिहरू चाहिँ हामीले दिइरहेका हुन्छ। यो जिल्लामा पशुपन्छी मत्स्यमा सम्भावनाहरू खास के रहेका छन्, के मान्नु भएको छ, तपाईँहरूले काम गर्ने क्रममा आइपरेका समस्या, अप्ठ्यारा, चुनौती के हुन् त? अब रुबनदेखि जिल्लाले हेर्ने भने होइन प्रदेशको एउटा चाहिँ एउटा नमुना उदाहरणीय जिल्ला हो। कुनै पनि क्षेत्रमा पशुपन्छीको रूपमा पनि राम्रो छ,
र मत्स्य क्षेत्रको पनि यसमा चाहिँ सम्भावना धेरै नै बोकेको छ। मत्स्य क्षेत्रको लागि लिनुहुन्छ भने अहिले रूपन्देहीमा तपाईँको पकेट जोनै स्थापना भएको छ, छपियालाई हामीले पकेट जोन भनिन्छ। अब जसका माछा तपाईँहरूले यहाँ लोकल स्थानीय मात्र होइन कि ठाउँ ठाउँमा पोखरादेखि लिएर काठमाडौँसम्म इम्पोर्ट भइरहेको अवस्था छ होइन, अब उस्तै परे यहाँ जिल्लामा माछा चाहिँ सरप्लस छ भनेपछि खाने र पुग्ने मजाले पुगेको छ। त्यही पनि अब अन्त जिल्लामा चाहिँ यसले अझै एक्सपोर्ट चाहिँ गरिरहेको छ माछाले। त्यही भएर अब त्यसपछि जस्तै अब त्यही माछालाई सपोर्ट गर्दै एउटा पिएमएमपी प्रधानमन्त्री कृषि आधुनिकरण कार्यक्रम पनि चलिरहेको छ यहाँ यो जिल्लामा। अब यिनीहरूले जस्तै माछाको विविधीकरणमा पनि गइरहेका साथीहरू अब फ्रोजन फिसहरू निकाल्दैछन् होइन, फिलेटिङ गरेर निकाल्दैछन्, प्याक्ड फिसहरू निकाल्दैछन्। माछामा सम्भावना थुप्रै छ। थोरै समस्या भनेको अब पशुलाई भए पनि र माछालाई भए पनि हाम्रो अब बर्डर नजिक भएर भन्नु पऱ्यो ओपन बर्डरको समस्या, जस कारणले अवैध रूपमा जस्तै अब आजभोलि हामीले त्यो तपाईँहरूले पनि मजाले बाटोमा यो छाडा पशुहरू हेर्न सक्नुहुन्छ नि। अहिले ठुलो समस्या भनेकै त्यही हो, गौशालाहरू छन् त छन्, त्यही पनि यो सङ्ख्यालाई चाहिँ म्यानेज गर्न सकिए होइन, सङ्ख्या ठुलो छ पशुहरूको। अब जस्तै भर्खरै मात्र पनि तपाईँको गाईमा लम्पी स्किन देखियो, एक किसिमको महामारी जस्तै। अब यसले चाहिँ धेरै पशु हाम्रो नोक्सान गर्यो क्या, यो छाडा मात्र होइन कि तपाईँको गोठ गोठमा पनि देखियो, जसले कि अब प्रडक्सन घटाइदिइरह। अहिलेसम्म हाम्रो चाहिँ मजाले पुगिरहेको अवस्था थियो भने त्यसले चाहिँ अब दुधको प्रडक्सन घटायो, कतिपय अब गाई भैँसीहरूको पनि मृत्यु गरायो। अब एउटा मर्नु भनेको त किसानको लागि धेरै घाटा हो नि, यो ओपन बर्डरले गर्दाखेरि अब जस्तै कि गाई भैँसी र केही माछाहरूको चाहिँ जस्तो लिगली होइन अवैधानिक तरिकाले पनि आइरहेको अवस्था छ, त्यो चाहिँ हाम्रो लागि यहाँ ठुलो समस्याको रूपमा आइपरेको छ। अहिले हामीले के सुन्यो भने अनुदानका कार्यक्रमहरू केही कमी गरिएको छ, कमी भएको छ भनेर, किन यो अनुदानका कार्यक्रमहरूमा कमी भएको? अनुदानको कार्यक्रम हेर्नुपर्दा पहिलाभन्दा क्रमगत रूपमा चाहिँ कमी भन्दा पनि अनुदानमूलक पनि अब सरकारको इच्छा के छ भनेपछि अब व्यवसायतर्फ अलिकति आकर्षण हुनुपर्छ, जस्तो अनुदानमुखी चाहिँ हुन भएन कि, वितरणमुखी मात्र कार्यालय हुन भएन। अनुदानका कार्यक्रम छन् अहिले पनि छन् होइन, तर जस्तै त्यसको मोडल चेन्ज भएर आएको छ। पहिला अब किसानले हामीले डाइरेक्ट अनुदान दिन्थ्यौँ, जस्तै तपाईँको गोठखोर सुधारमा अनुदान दिन्थ्यौँ होइन, यो गोठ निर्माणमा अनुदान दिन्थ्यौँ अथवा खरिद बिक्रीमा अनुदान दिन्थ्यौँ। अब चाहिँ मोडुल चेन्ज भएर आएको, तपाईँको जस्तै अनुदान छ अहिले अब सुलभ कर्जामा अनुदान आएको, सुलभ कर्जा भन्ने बित्तिकै तपाईँको ब्याज दरमा हामीले अनुदान दिइरहँ, काम आफै गर्नुहोस् तपाईँले होइन, लोन निकाल्नुहोस्, कृषि कर्जा निकाल्नुहोस्, हामीले तपाईँको ब्याजमा अनुदान दिइरहँ। त्यसै गरी तपाईँको जस्तै प्रतिफलमा आधारित कार्यक्रम छ अनुदान भनेको, अब तपाईँले काम गर्नुभयो, उत्पादन गर्नुभयो, तपाईँको उत्पादनको आधारमा हामीले अनुदान दिइरहँ। जस्तै अब हामीले अगाडिबाट पुस गरिरहँ, पहिला पछाडिबाट पुस गरियो पहिलाको सिस्टममा कि अब तपाईँलाई इँटा पनि दिने, गाई भैँसी पनि दिने, गाह्रो पनि लगाइदिने हामीले। अब त्यसपछि अब जब तपाईँ सम्पन्न भइसक्नु भयो त्यसको मोडुल फेरेर अब चाहिँ तपाईँले प्रडक्सनतर्फ जानु होइन, हामीले इनपुट त दिइसक्यौँ, अब आउटपुटको लागि चाहिँ त्यही किसिमले अनुदानको मोडुल चाहिँ चेन्ज भएर आएको छ अहिले। प्रविधि विस्तारका कुरा, प्राविधिकरण हस्तान्तरणका कुराहरू, प्राविधिक त्यसै गरेर तालिमका कुराहरू पनि राम्रै छ र किसानले कृषकले बजार पाइरहेको अवस्था हो कि होइन यो पनि स्पष्ट पारिदिनुहोस् न। प्रविधि विस्तारहरू होइन त्यो त अब यहाँ विज्ञ कार्यालय जस कृषिका किसानहरूलाई कृषिबाट भेटनेरीकाबाट भेटनेरीबाट चाहिँ प्रविधिहरू गइरहेको छन्। किसानहरूको मार्केट भनेको अब उत्पादन यहाँ कस्तो छ भनेपछि केही त लोकल मार्केटमा जान्छ, जस्तै कि अब तपाईँका यहाँ मासुदेखिका लिएर दुधका कुरा भए होइन, तर मार्केट अलिअलि समस्या किन देखिन्छन् भनेपछि जस्तै तपाईँको रेटमा बेसिस हुन्छ कि, जस्तै अब अहिले किसानले र मेटेरियल उत्पादन गर्न गाह्रो भइरह, जस्तै कि अब तपाईँको लागतै बढ्दिरह नि त, दानाको मूल्यहरू बढ्दिरह होइन, दानाको मूल्य अब लागत बढिसकेपछि यिनीहरू के हुन्छ, जस्तै तपाईँको दुधकै मूल्यको एउटा कुरो हेर्नु, हामीले अब 50-60 उठेर अहिले 120-130 पनि मार्केट भइरह। अब खपत हुने कुरामा चाहिँ खाना चाहिँ खाइरहेका छन्, तैपनि यो तपाईँको इन्भेस्टमेन्ट बढिदिएर अलिकति गाह्रो भइरह। समन्वय सहकार्यहरू पनि राम्रै होला सबै निकायसित, तपाईँहरूको समन्वय सहकार्य अभावका कारणले गर्दा पनि डुप्लिकेसनहरू भएका छन् भनेर जनताले गुनासो गरिरहेका छन्, के भन्नुहुन्छ?
अब हाम्रो कार्यक्रमहरू जानी अथवा अनुदान जे संस्था कार्यक्रम छन् होइन तालिम गोष्ठी सबै चाहिँ अब तिन तहको सरकारले निर्धारण गर्ने हो. हामी चाहिँ प्रदेश सरकारको मातहतमा हौँ, हाम्रो जिल्लाकाहरू स्थित कार्यालय होइन. त्यसपछि एउटा सङ्घीय अड्डा हुन्छ र यही जिल्लामा हुने जस्तै अब स्थानीय सरकार छुट्टै छ, त्यही पनि हाम्रो जिल्लामा अब 16 पालिकाहरू छन् यो रूपन्देहीको हकमा. अब कस्तो हुन्छ भनेपछि हामीले कुनै कार्यक्रम चलायौँ भने हामी अब यो कार्यक्रम खोल्दैछौँ भनेर हामी एक किसिमले हाम्रो समन्वय भनेको हामी पालिकाहरूमा पत्रचार गर्छौँ होइन. त्यसपछि हाम्रो अब सामाजिक सञ्जालहरूमा पनि गइरहेको हुन्छ. अब लगभग कुनै कार्यक्रम यदि कोइन्साइड हुन गइरहेको छ भने लास्टमा जब हाम्रो रिजल्ट निकाल्ने बेला हुन्छ त्यतिखेर चाहिँ हामीले अब तपाईँको कार्यक्रम अथवा हाम्रो कार्यक्रम के छन् अनि त्योसँग मिल्दोजुल्दो यदि एउटैजना छानिनु भयो भने सकेसम्म डुप्लिकेसन नहोस्, प्लस हाम्रो कार्यविधि पनि यसरी लेखिएको आएको छ यदि डुप्लिकेसन भएको केसमा चाहिँ उहाँले चाहिँ एक ठाउँबाट मात्र कार्यक्रम पाउनुहुन्छ अथवा त्यसरी गर्ने हो. त्यो डुप्लिकेसन चाहिँ नहोस् सकेसम्म हामीले त्यसको लागि चाहिँ अनुगमन गरिरह हुन्छौँ. अनुगमन नियमन राम्रै छ भन्न खोज्नु हजुर. अनुगमन नियमन जनशक्तिका कारणले गर्दा पनि राम्रो तरिकाले गर्न सकिन्न भन्ने छ नि म्याडम, मान्नुहुन्छ हजुरले? अब जनशक्ति त भएकै दरबन्दी पुरा छैन होइन. कतिपय साथीहरूलाई करारमा राखेर काम गर्न परिरहे, जनशक्ति नपुगेर पनि अब गर्नै पर्ने ठाउँमा त हाम्रो टिम पुगिरह हुन्छ सधैँ. अब लगभग पुगेकै छ पुग्ने ठाउँमा. अनि कुन कुन कुराहरू तपाईँहरूलाई थप हुनुपर्छ र अझ राम्रो तरिकाले कार्य सम्पादन सेवा प्रवाह अगाडि बढाउन सकिन्थ्यो के मान्नु भएको छ? र राज्य पछिले यति ठुलो लगाइ लगाएको छ कृषि क्षेत्रमा पशुपन्छीतिर, तर जति आउटपुट पाउनुपर्ने हो आउनुपर्ने हो त्यो हामीले नपाइरहेको आइरहेको अवस्था छ, किन होला? कृषि प्रधान देश भन्ने हो, 80-60 त्यसै पनि झरिसकेछौँ हामी. अब कारण के छ, अब एउटा हामीले मात्र भन्दा पनि अब सुरु त्यो माथिदेखि अलिकति समस्या हुँदै आएर पक्कै पनि होइन गर्ने काम गरिराखौँ. अब मुख्य कुरो त अहिले जुन तपाईँले जनशक्तिकै कुरा उठाउनु भयो नि त्यसैको समस्या छ. अब जनशक्ति ट्याक्क सबै ठाउँ भइदियो भने हामी एउटा एउटा पालिकामा एउटा एउटा ठाउँमा पनि मान्छे डुलाएर पनि त्यहाँको आवश्यकता के छ, डिमान्ड निड के छ होइन. जस्तै हाम्रो विशेष काम भनेको त प्रविधि पुर्याउने हो, ठाउँ ठाउँमा जनताको माझमा प्रविधि पुर्याउनु हो. त्यो प्रविधि पुर्याउनले पनि हामी अलिकति अपुग भइरहौँ मान्छे. अब एउटा ठाउँमा पुगिरहौँ अर्को ठाउँमा नपुग्न सक्ने अवस्था पनि छ. यसले गर्दा पनि अब ठ्याक्क सोचेको आँटेको सबै कुरा चाहिँ भ्याउन सकिए होइन, त्यही पनि आफ्नो सक्दो कोसिस चाहिँ अब गरिरहेको छौँ हामीले. समय र जानकारी दिनुभयो, धन्यवाद.